नेपाल भ्रमणमा रहेको आईसीसी को टोलीले नेपाली क्रिकेटका सरोकारवालासँग छलफल गर्ने क्रममा बिहीबार अन्तिम भेटवार्ता गरेको हो। अन्तिम भेटमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार बिष्ट सहित निलम्बित क्यानका सरोकारवालासँग भेटवार्ता गरेका थिए। छलफलका क्रममा राजनीतिक प्रतिबद्धता स्पष्ट भए अन्तर्राष्ट्रिय क्रिकेट महासंघ आईसीसीले नेपाल क्रिकेट संघ क्यानमाथि लगाएको प्रतिबन्ध तत्कालै फुकुवा गर्ने सम्भावना पनि बढेको बताइएको छ। सोल्टी होटलमा भएको छलफलमा नेपालका तर्फबाट परिषद का सदस्य सचिव केशव कुमार बिष्ट, निर्वाचनको प्रक्रियाबाट आएका क्यानका चार पदाधिकारी अध्यक्ष चतुर बहादुर चन्द, उपाध्यक्ष दिवाकर घले, महासचिव अशोकनाथ प्याकुरेल र सचिव किरण राणा उपस्थित हुनुहुन्थ्यो। त्यस्तै परिषदले गठन गरेको क्यानका अध्यक्ष रमेश सिलवाल, पूर्व अध्यक्षहरू विनयराज पाण्डे तथा टंक आङ बुहानसँग पनि आईसीसी प्रतिनिधिहरूले छलफल गरेका छन्। छलफलमा सहभागी पदाधिकारीका अनुसार आईसीसीका प्रतिनिधिको मुख्य चासो आईसीसीले लगाउँदै आएको प्रतिबन्ध हटाउने सहमतिमा कसरी पुग्न र कानुनी अडचनहरू कहाँ छन् भन्नेमै केन्द्रित थियो। आईसीसीको प्रतिबन्धमा रहेको नेपाल क्रिकेट संघ क्यानको विवाद र पछिल्लो अवस्थाबारे बुझ्न नेपाल आएको तीन सदस्य टोलीमा आईसीसीका फाइनेन्स तथा डाटा म्यानेजर अमर शेख, आईसीसीका एसिया प्रबन्धक बन्दुल्ला वानपुरा र कानुन विभागका अधिकृत पल रहेका छन्। उनीहरूले सदस्य सचिव विष्ट तथा निलम्बित क्यानका पदाधिकारी बीच बिहिबार अन्तिम भेट गरेका हुन्। बिहिबारको छलफलमा नेपालको क्रिकेटको पछिल्लो अवस्थालाई सर्वसहमतिमा मिलाउँदै नयाँ ढंगबाट चुनाव गरी समाधान गर्नुपर्नेमा सहमति नजिक पुगेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव विष्टले जानकारी दिनुभयो। पछिल्लो छलफलले नेपाली क्रिकेटमा विद्यमान समस्याको समाधान निस्कने आशा बढेको पनि उहाँले बताउनुभयो। यो सँगै आईसीसीले क्यानमा लगाएको प्रतिबन्ध पनि फिर्ता लिन सक्ने सम्भावना बढेको र सदस्य सचिव विष्टले जानकारी गराउनुभयो। नेपालको क्रिकेटको अवस्था बुझ्न आएका आईसीसीका टोली शुक्रबार फर्कनेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्की, काठमाडौँ।